हेलो हाई नमस्ते हजुरहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि मैले नयाँ भिडियो लिएर आइसकेकी छु। आशा छ मन पराइदिनु हुनेछ। आज चाहिँ मैले मेरो नयाँ रिङ लाइटको चाहिँ अनबक्सिङ भिडियो लिएर आएकी छु। यो मेरो रिङ लाइट चाहिँ थिएन, त्यही भएर चाहिँ मैले नयाँ रिङ लाइट किनेकी हुँ। अब यसको चाहिँ म आज अनबक्सिङ गरेर देखाउँदै छु। यो 10 इन्चको चाहिँ अनि यो रिङ लाइट हो। यो XD 260 छ। 26 cm को चाहिँ यो रिङ लाइटको चाहिँ यो डायमिटर हो। Feel light and beauty face, make face and eye in beautiful night core extreme multiple color भनेर चाहिँ मेड इन चाइना। यो चाहिँ मेड इन चाइनाको हो। म यसलाई खोल्न गइराखेको छु। यो चाहिँ यस्तो छ। यसको पुरै 10 इन्च डायमिटरको हो यो चाहिँ है। यो चाहिँ यसको स्ट्यान्ड हो। यसलाई एकछिन यता राख्ने प्रोपर्टिजहरू यसलाई अब मलाई यो अनबक्सिङ गर्न चाहिँ मिस्टर अभिले हेल्प गर्दै हुनुहुन्छ। मिस्टर अभिले चाहिँ अब यो स्ट्यान्ड निकाल्दै हुनुहुन्छ। अब यो स्ट्यान्ड निकालेर चाहिँ यसमा हामी रिङ लाइट फिट गर्दै जाँदैछौँ। यो रिङ लाइटको यो स्ट्यान्ड चाहिँ मलाई एकदम मन पर्यो, एकदम राम्रो। मैले धेरै ठाउँमा यो एकदम पातलोवाला देखेको थिएँ, तर चाहिँ यो स्ट्यान्ड प्रपरली उभिएको पनि छ, राम्रो छ। यो मोटो पनि छ, त्यसले गर्दाखेरि चाहिँ यो सायद राम्रै क्वालिटीको निक्लिन सक्छ, चाइनिज मेड इन चाइनिज भए पनि। यो स्ट्यान्डलाई चाहिँ आफूलाई जस्तो पाइक पर्छ छोटो अग्लो होचो गराउन सकिन्छ। यो स्ट्यान्डलाई चाहिँ ठुलो सानो गराउनको लागि, फ्लेक्सिबल बनाउनको लागि यस्ता टाइपका यो पेजहरू राखिदिएको छ। यो चाहिँ स्ट्यान्ड हो के अरे। अब यसलाई हजुरले यसलाई चाहिँ आफ्नो साइजले हामीले फिक्स गर्ने हो। अब कत्रो साइज चाहिन्छ त्यही अनुसारले। तर ऊ त स्ट्यान्ड त मोटो छ हो कि राम्रो, होल्डिङ पावर एकदम राम्रो छ। पातलो त लितिक लितिक गर्नेवाला चाहिँ छैन। सबभन्दा ठुलो कुरा यो चाहिँ मोटै छ, राम्रो छ। यसको स्ट्यान्ड एकदम राम्रोसित भइराखेको छ। अब यो स्ट्यान्डमा चाहिँ हामी रिङ लाइट फिट गर्दैछौँ। यसलाई चाहिँ मिस्टर हबीले चाहिँ यसरी फिट गर्दै हुनुहुन्छ। त्यसको त पार्ट्सहरू चाहिँ फिट गरेको स्किप भएछ भिडियो। यो चाहिँ यो पावर सप्लाईको टाउको हुन्छ नि, त्यो टाउको युज गरेर यहाँबाट दिनुपर्छ करेन्ट। यो चाहिँ हामीले चार्ज प्लगमा एलईडी लाइट हो नि त, ठुलो करेन्ट धान्दैन यसले हैन। टाउको यो एडेप्टर हो यो मोबाइलको हैन। यो मोबाइलको एडेप्टर यसमा छिराएर यसरी तपाईले चाहिँ पावर सप्लाई यहाँबाट दिनुस्, राख्ने, अन गर्ने। यहाँ आउँछ लाइट, करेन्ट यहाँ आउँछ। यहाँ अन अफ बटन छ, यो रातो बटनमा थिच्ने लाइट बल्यो। अनि यहाँबाट हामीले चाहिँ अरु कलरहरू डिफरेन्ट कलर गराउन माइनस गर्ने लाइटहरु यहाँबाट मिल्छ। तपाईलाई कति फोकस चाहियो लाइटको, प्लस गर्दै जानुस्, लाइट बल्छ। माइनस गर्दै जाउँ है त, सबभन्दा डिम लाइट गराउँ। यो डिम यसरी हुन्छ, यही दिएछ ल। यसरी यहाँ मोबाइल यहाँ राख्ने हैन। तपाईले माइनस गराउँदै जानुस्, प्लस गर्दै जानुस्, लाइट फोकस लाइट बल्दै जान्छ। अनि यो माइनस गर्नुस्, कति लाइट निड छ तपाईलाई त्यो अनुसार हुन्छ। अनि कलर चेन्ज गर्ने यो अप्सन नि, यसरी कलर चेन्ज गर्न पनि सकिन्छ। 3 कलर भनेको छ यसमा चाहिँ। 3 कलर चाहिँ येलो, ब्लू र व्हाइट चाहिँ छ यसमा चाहिँ। यसरी लाइट बढाउने यसरी। यो चाहिँ पावर चाहिँ बढी गराउन पनि मिल्यो, घटी गराउन पनि मिल्यो। अनि अफ गर्ने बेला तपाईले सिधै पावर सप्लाई अफ नगर्नु होला, यहाँ अफ गर्नु होला पहिला यसरी। अनि अफ गरिसकेपछि सेफको लाइट, अनि यहाँ अफ गर्ने, अनि तान्ने, अफ गर्ने अनि तान्नु होला, नत्र भने कम हुन्छ। थ्याङ्क यू मिस्टर अबी फर डेमो।